स्टार्टिंग बारे में यार मैं और कोस्तो बवाल होंगे ओ ना बवाल है फिर के मैं आने आने वंडा मैं धोने विषय ना बारे में कोस्तो मने कोस्तो दिलीप जान दिया पार्ट में क्यों उन्हें दिलीप जान दिया नहीं तेरा बहुत जान दे दिलीप मुला बाल बाल बन जाओ कोस्तो अन कंट्रोलिंग वाले देखने तेरे लिए कंट्रोलिंग न खाए भन्नु नि भिडियो स्टार्टै भइरहेको होइन अहिले हामी यदि यो भिडियो सुरु भएको भए खतरा सुट हुने भएको एक्सिडेन्ट हुन्थ्यो होइन एक्सिडेन्ट हुन खोजेको चाहिँ खतरा सुट हुन्थ्यो हेट बाल बाल बाँच्यो बाल बाल भिडियो सुट भएको भए बबाल हुन्थ्यो बबाल पनि हुन्थ्यो हामी यतिखेर एकदम क्रिटिकल अवस्थामा हुन्थ्यो भन्न सकिने थियो त्यो पनि हुन सक्थ्यो